त्यही भएर म यो कालो गणतन्त्रको म पहिलेदेखि पनि विरोधी हो र अहिले पनि विरोध गर्छु। यी प्रधानमन्त्री ओली, यी प्रचण्ड, बाबुराम लगायत यी सबै हत्यारा हुन्। 17,000 जनताको हत्या गरेर उनीहरू आज देशको शासक बनिरहेका छन्। राजतन्त्र आउँछ, परिमार्जन भएर आउँछ देशमा। हेर्नुहोस् है, राजा ल्याउनै पर्छ, राजा ल्याउँ देश बचाउँ भन्ने हाम्रो अभियान छ। हामी लिने अनि आन्दोलन गर्न जाने भन्ने कुरा लगाएको छ। तपाईँ कति खाएर बोलिरहनु भएको छ? यो कुरो तपाईँले जसरी भनिरहनु भएको छ नि, बुझाइमा गलत छ। यी बलात्कार गर्ने बलात्कारीहरूलाई जस्तो किसिमले उनीहरूले गरेका छन् त्यही अनुसारले उनीहरूको पनि हत्या नै गरिनुपर्छ। हुँदैन, बचाएर जेलमा राखेर पुलिस प्रशासनले संरक्षण गरेर हामी जनताको तल करबाट जनताको उसबाट करबाट उठाएको पैसाले उनीहरूलाई मासु भात खुवाएर राख्ने कहाँको सिस्टम हो यो? यसरी हुँदैन। गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई। हजुर नमस्ते। हजुर मेरो परिचय सबैभन्दा पहिला त म एउटा स्वतन्त्र नागरिकको हिसाबले म आफूलाई चाहिँ म राजावादी रामकृष्ण पाण्डे भनेर चाहिँ चिनाउन चाहन्छु। तपाईँ डाइरेक्ट राजावादी भनेरै चिन्न चाहनुहुन्छ? हजुर म राजावादी रामकृष्ण पाण्डे नै हुँ। म पहिल्यैदेखि म राजावादी, अगाडि मेरो नामको अगाडि राजावादी आउँछ, त्यसपछिबाट पछाडि चाहिँ रामकृष्ण पाण्डे आउँछ। मेरो पहिल्यैदेखि यसरी चाहिँ मैले लेखिरहेको छु मेरो नामको पछाडि। जस्तो अहिले चलेको जुन रहर छ, राजतन्त्र चाहिँ अब फर्किनुपर्छ र फर्काउनु पर्छ भनेर एक किसिमले सडकमा तातिएको अवस्था छ। हजुर, के अब देशलाई चाहिँ राजतन्त्र चाहिएकै विकल्प हो त? हजुर, एकदम राजतन्त्र बिना यो देश चल्नै सक्दैन। जसरी अब एउटा परिवारमा जसरी आमा बुवा गार्जेनको भूमिकामा हुनुहुन्थ्यो भने देशमा पनि त राजा अनि राज संस्था हुँदाखेरि हामीले एउटा अभिभावकको रूपमा मानिरहेको थियौँ नि। अभिभावक भएपछि अभिभावकले नै घर परिवार सञ्चालन गरेका हुन्छन् नि। त्यसै गरी राजाले पनि राजा छन् है भनिसकेपछि सबै नेपाली जनता एकजुट भएर बसिरहेका थिए। आज विखण्डन भएको छ नि। अब जस्तो तपाईँले चाहिँ तपाईँको भनाइमा राजा आएपछि देश परिवर्तन हुन्छ भन्नुभएको छ। हजुर, एकदम राजतन्त्र परिवर्तन हुन्छ। राजतन्त्रमा कसरी परिवर्तन हुन्छ भन्नुपर्दाखेरि सबैभन्दा पहिला त नेपाली जनता एकजुट हुन्छन्। त्यसरी एकजुट भएर एउटै माला भएर नेपाली जनता बस्छन्। कसैलाई विभेद गर्न सक्दैनन्। यहाँ त विभेद भइरहेको छ नि। विभेदकारी तन्त्र हो यो कालो। एउटै माला भएर बस्छ भन्ने कुरा गर्नुभयो नि राजतन्त्र आएपछि। हजुर, यहाँ त राजतन्त्र आएपछि नेपाली जनतालाई विष पनि बन्न सक्छ भन्ने कुरा पनि त आइरहेछ नि। हजुर, होइन, यस्तो हुँदैन। कसरी हुन्छ? यही त हो हामीले बुझ्नुपर्ने। यही कुरामा बुझ्न पर्छ कि कसरी चाहिँ हुन्छ भनेर। यसलाई हामीले एकतन्त्रीय शासन भन्छ होइन। एकतन्त्रीय शासन होस् तर देशमा सुशासन होस्, हाम्रो यो चाहना हो। तर यहाँ अहिले सुशासन छैन। जताततै हत्या, हिंसा र 6 वर्षका बालिका बलात्कार समेत यही तन्त्रले गरिरहेको छ नि, कालो गणतन्त्रले। त्यही भएर म यो कालो गणतन्त्रको म पहिल्यैदेखि पनि विरोधी हो र अहिले पनि विरोध गर्छु। यी भ्रष्ट देशका कपुतहरू छन् नि, यी प्रधानमन्त्री ओली छन् अहिले। प्रधानमन्त्री ओली, यी प्रचण्ड, बाबुराम लगायत यी सबै हत्यारा हुन्। 17,000 जनताको हत्या गरेर उनीहरू आज देशको शासक बनिरहेका छन्। हामी जनताले पनि उनीहरूलाई नै शासक मानिरहेका छौँ। यो गलत हो। किनभनेदेखि हत्यारालाई शासक मान्ने होइन कि हत्यारालाई जेलमा पठाउने काम गर्नुपर्छ नेपाली जनताले। अब जागिसकेका छन् नेपाली जनता ठाउँबाट। यी नेकपा, एमाले, माओवादी, काङ्ग्रेस यिनीहरूकै कार्यकर्ताहरू सडकमा उत्रिएका छन् यो व्यवस्थाको अन्त्यको निमित्त। त्यसैले हामी सबै मिलेर हामी सम्पूर्ण नेपालीहरूलाई पनि हामी पनि एउटा गोरक्षा राष्ट्रिय जागरण अभियानको मार्फत हामी सम्पूर्ण नेपाली जनतालाई एक गराउने उद्देश्यका साथ अघि बढिरहेका छौँ र हामी सम्पूर्ण नेपाली जनतालाई एक गराएर नै हामी यो गणतन्त्रको अन्त्य गर्नतिर हामी लागिरहेका छौँ। देशलाई त्यतिखेरको उसमा पनि त भएकै थियो नि। राजतन्त्रले नै यो हाम्रो नेपाल देश जन्माएको हो। नत्र भने हेर्नुहोस् यो टुक्रामा विभाजन थियो। 2224 राज्य थियो। राजतन्त्रले नै यो नेपाल एकीकरण गरेको होइन र हो। अनि त्यही भएको कारणले गर्दाखेरि राजतन्त्रले त यो देश बचाएर राख्छ। एक ढिक्का नेपाली, सम्पूर्ण नेपालीलाई एक गराएर राख्छ। अझै पनि हामी राजतन्त्रको विरुद्धमा बोल्न छोडेका छैनौँ। तर हामी बोल्न छोडेका होइनौँ कि यी पार्टीका जुन पार्टीमा लागेका
यी झोले कार्यकर्ताहरू छन् नि हो उनीहरूले मात्रै राजतन्त्रको विरोध गरिरहेका छन् अरूले गरेका छैनन् हेर्नुहोस् भनेपछि तपाईले बोलेपछि ओली सरकार ढल्छ भन्ने ग्यारेन्टी दिनुहुन्छ हजुर म एउटाले बोलेर हुँदैन त्यसैले त म सम्पूर्ण नेपाली जनतालाई हार्दिक आह्वान गरिरहेको छु हाम्रो गोरक्षा राष्ट्रिय जागरण अभियानको तर्फबाट नै मैले सम्पूर्ण नेपाली जनतालाई आह्वान गरिरहेको छु कि ठाउँ ठाउँमा म सङ्गठन विस्तारको क्रममा पनि गइरहेको छु र मैले सबैलाई अनुरोध पनि गरिरहेको छु कि अब म एक्लोले परिवर्तन हुनेवाला छैन त्यसैले सम्पूर्ण नेपाली जाग्नुपर्छ सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ अनि मात्रै परिवर्तन सम्भव छ अब आह्वानको कुरा गर्नुभएको छ हजुर हजुर यही मङ्सिर 20 गते जुन माइती घरमा मण्डलामा हुने जुन आन्दोलन छ हैन हजुर यसमा त रोक लगाउने स्थानीय सरकारबाट त आइसकेको छ सूचना हजुर जानकारी छ कि छैन स्थानीय सरकारले जुन सूचना गरेको छ त्यो कुराहरू मैले पनि सुन्नमा त आएको छ हैन तर पनि उत्रिनुहुन्छ त्यसमा पनि अब हामी यो स्वस्फूर्त रूपले आएका युवाहरू छन् युवा शक्तिहरू छन् कसैले रोकेर रोक्न सकिँदैन हेर्नुहोस् है यो रोकेर रोकिँदैन अब जागिसकेका छन् ठाउँ ठाउँबाट जागिसकेका छन् अधिराज्यभरका युवादेखिबाट लिएर वयोवृद्धसम्म जागिसकेका छन् राजतन्त्र नै चाहिन्छ नेपालमा भनेर सबै जागिसकेको अवस्था छ त्यसैले अब रोकेर रोकिनेवाला छैन छेकिनेवाला छैन ओली प्रचण्ड यी बाबुरामले जति भोगे पनि हुनेवाला के पनि छैन हेर्नुहोस् है अब भनेको तन्त्र आउने भनेको राजतन्त्र नै हो राजतन्त्र आउँछ परिमार्जन भएर आउँछ देशमा अब त्यसो भए राजतन्त्र कहिले आउँछ 3 महिना 6 महिना 1 वर्ष कहिले आउँछ हजुर अब यसमा त राजतन्त्रलाई त हामीले कहिले आउँछ भन्ने त होइन किन भन्नु भन्दा होला भनेदेखि हामी जनताको जनभावना विपरीत राजतन्त्र फ्याँकिएको हो हेर्नुहोस् है कुनै हाम्रो राजतन्त्र हामी जनताबाट फ्याँकेको होइन त हामी जनताले फ्याँकेको होइनौँ राजतन्त्र फ्याँक्नको निमित्त यहाँ एउटा निर्वाचन हुन्छ त्यो निर्वाचन गरिएको छैन जनमत सङ्ग्रह भनिन्छ त्यसलाई जनमत सङ्ग्रह एकातिर गणतन्त्र अर्कोतिर राजतन्त्र राखेर उसमा निर्वाचन आयोगमा गएर त्यसको गरेर जनमत सङ्ग्रह गराउन सक्नु पर्थ्यो जनमत सङ्ग्रह गराएको छैन नि त्यसैले यो राजतन्त्र हामी नेपालीको उसमा हिजो पनि थियो आज पनि छ र भोलि पनि रहिरहनेछ हेर्नुहोस् है त्यही भएको कारणले गर्दाखेरि राजतन्त्रको अन्त्य हामी नेपाली जनताले फ्याँकेको होइन भएको छैन र यो गणतन्त्र हामी नेपाली जनताले चाहेको पनि होइन र यो कार्यान्वयन पनि छैन हेर्नुहोस् यो त स्वत हटिसक्यो गर्न सक्नुहुन्छ कि राजा चाहिँ आउन चाहेको छ भनेर हजुर राजा आउन चाहेको छैन होइन सुन्नुहोस् यस्तो कुनै पनि हिसाबले उहाँ बोल्नु भएको छैन होइन सुन्नुहोस् राजा आउनु चाहेको छैन भन्ने कुरो होइन कि राजा ल्याउँ देश बचाउँ भन्ने चाहिँ हामी जनताको एउटा अभियान हो हेर्नुहोस् है राजा ल्याउनै पर्छ राजा ल्याउँ देश बचाउँ भन्ने हाम्रो अभियान छ हामी यो गोरक्षा राष्ट्रिय जागरण अभियानबाट लागिरहेका छौँ नि यसको लागि चाहिँ हामीले राजा ल्याउँ देश बचाउने भनेर हामी हिँडिरहेका छौँ हेर्नुहोस् है राजाले त जनताको नासो जनतालाई सुम्पिबक्सेको हो नि देशमा जुन जनताको माया छ कसलाई राजा ज्ञानेन्द्रलाई जनताको माया राजा ज्ञानेन्द्रलाई छ ल हेर्नुहोस् है किन भन्नु होला भनेदेखि हिजो देशलाई आतङ्कवादबाट मुक्त गर्नको निमित्त नै उहाँले जनताको नासो जनतालाई सुम्पिबक्सेको होइन थप जनता नमरुन् भनेर रगतको खोलो नबगोस् भनेर उहाँले राजगद्दी त्यागिबक्सेको होइन अनि त्यसैबाट उहाँ त कलियुगको त्यागी राजा कहलाइबक्स्यो हेर्नुहोस् इतिहासमा नै कहाँ छ हेर्नुहोस् कहीँ छैन इतिहासमा नै छैन उहाँ त कलियुगको पनि त्यागी राजा होइबक्सन्छ श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव हेर्नुहोस् है अब हामीले त्यति गरेर भनेपछि तपाईले चाहिँ ज्ञानेन्द्र शाहलाई नै श्री 5 सरकार बनाउन चाहनुहुन्छ हजुर तपाईको भनाइ उहाँ त ज्ञानेन्द्र शाह त हाम्रो राजा हिजो पनि होइबक्छन् त्यो आज पनि अर्को विकल्प हुन सक्दैन त्यसमा अरू विकल्प अहिलेको उसमा छैन शाहवंशले पनि हुन्छ होला नि हजुर शाहवंशले उ गरेको होइन त शाहवंशले एकीकरण गरेको राज्यमा अब हामीले शाहवंशलाई नै हामीले थान दिनुपर्छ हेर्नुहोस् किनभनेदेखि अब यहाँ जुन बिग्रउँदो परिस्थिति आएको छ यो कालो गणतन्त्रले विभेदकारी तन्त्र ल्याएको छ हेर्नुहोस् हामी भाइमा फुटाएको छ हिमाल पहाड तराईको बासिन्दाहरूलाई फुटाएको छ नि हो यो विभेद कसले ल्यायो भन्दाखेरि यो कालो गणतन्त्रले ल्याएको छ
भनेदेखि अब यसको अन्त्य चाहिँ गर्नै पर्छ र हुनै पर्छ यसको हाम्रो हेर्नुहोस् है हाम्रो उद्देश्य यही छ। गणतन्त्रलाई सेतो गणतन्त्र बनाउन नि सकेला नि त रामकृष्णजी। कालो गणतन्त्रलाई सेतो गणतन्त्र भन्ने कुरै हुँदैन। कालो गणतन्त्रलाई सेतो भन्ने कुरो हुँदैन, कालोलाई कालै भनिन्छ। राजा आउनुपर्छ भनेर बोलेको 17-18 वर्ष भएन हजुरले बोले? राजा आउनुपर्छ भनेर मैले पहिल्यैदेखि बोलिरहेको हो र आउनै पर्छ। राजा बिना यो सम्भव छैन, देश चल्दैन। लगाएको छ भने 1500 लिने अनि आन्दोलन गर्न जाने भन्ने कुरा लगाएको छ। तपाईँ कति खाएर बोलिरहनु भएको छ? यो कुरो तपाईँले जसरी भनिरहनु भएको छ नि बुझाइमा गलत छ। हामी कुनै यो 2 चौटा मासु र रक्सीमा बिकेको होइन। हेर्नुहोस् है, हामी त एउटा यो जनता जनलहर अहिले त्यत्तिकै चलेको छैन। 2 चौटा मासु र रक्सीमा बिकेर चलेको जनलहर होइन यो स्वस्फूर्त रूपमा मैले अगाडि भनिसकेँ। तपाईँको कस्तो प्रश्न हो यो? त्यही आरोप छ गणतन्त्र लोकतन्त्रवाद। यो हुनै सक्दैन। हेर्नुहोस् हामी त्यसरी गर्दैन। हामी हेर्नुहोस् कुनै ऊ बिना नै हामी अहिलेसम्म हामी राजावादीको यो आन्दोलनको लागि गोरक्षा राष्ट्रिय जागरण अभियानको केन्द्रीय सदस्यको हिसाबले म हिँडिरहेको छु। तर मेरो गोजीमा गाडीमा चढेर जाने भाडा समेत हुँदैन। म त्यसरी हिँडिरहेको व्यक्ति हो। यस्तो पाराले राजा आउँछ त? किन राजा ल्याउने? हामी जनतालाई एकजुट त गर्न सक्छौँ नि हामीले। त्यसरी ल्याउने हो राजा भनेको। राजा ल्याउनलाई सम्पूर्ण नेपाली जनता एक भइसकेपछि कसैको यहाँ ताकत चल्नेवाला छैन, रोक्न सक्दैन कसैले। त्यसो हो भने राजतन्त्रले कति समृद्धि बनायो होइन, कतिलाई रोजगार दियो, अनि खै त स्वतन्त्रता? अब सुन्नुहोस्, राजतन्त्रले अब हामी राजतन्त्र भनिरहेको छौँ नि। जसरी अब यो राजतन्त्र हामी लिएर आउँछौँ, लिएर आइसकेपछि राजतन्त्र पुनस्थापना भइसकेपछि एउटा परिमार्जन ढङ्गले आउनेछ। हामी जनताको नै राय सल्लाह मुताबिक राज संस्था पनि चल्नेछ। विश्वस्त, एकदम विश्वस्त। देश परिवर्तन हुन्छ? हजुर, परिवर्तन हुन्छ, अवश्य हुन्छ। ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँले राजतन्त्र आएपछि देश परिवर्तन हुन्छ? हजुर, म सबैभन्दा पहिला त म यही कसरी परिवर्तन हुन्छ भन्ने कुरामा म जाउँ। सानो कुरा, 63-64 सालमा खै त राजाले देश बचाएको? पक्नुस् न, 63-64 सालको कुरा नगरौँ। त्यतिखेर आतङ्कवादबाट मुक्त गर्नुपर्ने थियो देशलाई। राजा ज्ञानेन्द्रको स्थानमा जो कोही भए पनि उहाँको जसरी यहाँ नेपालमा रक्तपात हुने थियो, उहाँ ज्ञानेन्द्र शाहको ठाउँमा अरू कोही राजा हुन्थ्यो भने रक्तपात मचिन्थ्यो। तर उहाँले त छोडी बक्स्यो नि, त्यागी बक्स्यो नि राजगद्दी नै, जनताको नासो जनतालाई भनेर हो। अनि हामी त्यो कुरामा नजाउँ। त्यही भएको कारणले गर्दाखेरि हामी कसरी जानुपर्छ भनेदेखि अब कसरी हुन्छ भन्दा त पहिला सुरुमा हामीले यो व्यवस्थालाई खारेज गरिन्छ। हेर्नुहोस्, यी जति पनि दलका दलालहरू छन् नि, यी दलका दलालहरूलाई कारबाही हुन्छ। हेर्नुहोस् है, यिनीहरू कारबाहीको लिस्टमा परिसकेका छन्, हाम्रो कारबाहीको लिस्टमा परिसकेका छन्। हेर्नुहोस्, अब यहाँ उनीहरूले होइन मैले गल्ती गरेको छैन भनेर उनीहरूले प्रमाण जुटाउने ठाउँ पनि छैन, स्पष्ट गर्न पनि सक्दैनन्। किनभनेदेखि हामी सबै जनताले देखिरहेका हौँ यिनीहरूले कति गरेका छन् भन्ने कुरो। त्यही भएको कारणले उनीहरू अब कारबाहीको लिस्टमा परिसकेका छन्। जसले गल्ती गरेका छन् गल्ती अनुसारको सजाय पहिला सुरुमा नम्बर 1 मा त त्यो आउँछ। हेर्नुहोस् है, राजतन्त्रले त्यसरी सुधारेर लैजानेछ। हामी त्यस्ता कुराहरूमा हामीले गरिरहेका छौँ। अनि जसरी अब एउटा कानुन पनि अब संविधान पनि संशोधन गर्नुपर्ने हुन्छ। संविधान त यसै यो मान्ने छैन, संशोधन त यसै भइहाल्छ। त्यसमा संविधानमा पहिले हामीले कसरी राख्छौँ? हुन त नेपालमा त चाहिनु पर्ने त अझ राणा शासनै चाहिनु पर्थ्यो। किन भन्नु होला भने राणा शासनमा जसले जस्तो गल्ती गरेछ त्यही अनुसारको सजाय पाउँथ्यो। अब राजतन्त्रमा पनि त्यही व्यवस्था गर्ने हामीले गरेका छौँ। हेर्नुहोस् है, अब यहाँ मानवाधिकारको हननका कुराहरू यताउति आउँछन्। मानवाधिकारको हनन हुन्छ, फाँसीको सजाय दिने मिल्दैन भन्ने कुराहरू पनि आउन थाल्छन् होइन। तर त्यसो होइन, फाँसीको सजाय पनि आउँछ, मानवाधिकार हनन हुन्छ भन्नेहरूले 6 वर्षको बालिकालाई बलात्कार गरेर हत्या गरेको छन्। उसको मानवाधिकार, त्यो बालिकाको मानवाधिकार कहाँ गयो? पछि राजतन्त्र आयो भने चाहिँ तपाईँको फाँसीको सजाय हुन्छ नेपालमा? फाँसीको सजाय हुनै पर्छ, त्यो संविधानमै उल्लेख गरिन्छ। फाँसीको सजाय, कानुन संशोधन हुन्छ, फाँसीको सजाय ल्याउनै पर्छ। यी बलात्कार गर्ने बलात्कारीहरूलाई जस्तो किसिमले उनीहरूले गरेका छन् त्यही अनुसारले उनीहरूको पनि हत्या नै गरिनुपर्छ। हुँदैन, बचाएर जेलमा राखेर पुलिस प्रशासनले संरक्षण गरेर हामी जनताको तल करबाट जनताको उसबाट करबाट उठाएको पैसाले उनीहरूलाई मासु भात खुवाएर राख्ने कहाँको सिस्टम हो यो? यसरी हुँदैन। त्यही भएको कारणले गर्दा उनीहरूलाई फाँसी नै दिनुपर्ने हुन्छ। हेर्नुहोस् है,
अब लगभग अन्तिम चरणमा छौँ। हजुर हजुर जाँदा जाँदै एउटा क्वेसन, हजुर भन्नुहोस्। अबको राजतन्त्रलाई अथवा राजा ल्याउनलाई यति प्रोत्साहित हुनुहुन्छ तपाईँ, हजुर हजुर एकदम कसरी व्यवस्थापन गरेर लैजाने तयारी गर्दै हुनुहुन्छ? हजुर अब हामीले चाहिँ यसै यही भनौँ न, अब हामी सर्वप्रथम त कसरी भन्दाखेरि अब सम्पूर्ण नेपाली जनतालाई हामी एकजुट गराएर लिएर जाने उसमा छौँ। यसैमा क्वेसन अर्को नि हजुरलाई, यो हजुर 20 गतेबाट आन्दोलन गर्न नपाइने रोकेको भनेर अलि निराश जस्तो देखिन्छ नि, के हो? होइन, निराश छैनौँ हामी, निराश छैनौँ। राजावादीहरू स्वस्फूर्त रूपले राष्ट्रवादीहरू राजावादीहरू जागिसकेको अवस्था छ। अब नेपाली काङ्ग्रेस, मैले अघि नै भनिसकेँ, काङ्ग्रेस, एमाले, यी माओवादी जति पनि उनका कार्यकर्ताहरू छन् नि, उनीहरू समेत यहाँ स्वस्फूर्त रूपले सडकमा निक्लिसकेको अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि अब यहाँ कुनै सरकारले रोकिनेवाला छैन, जागेको छ। अब यो गरम छ नि अहिले, यो गरमको माहौल छ, यसलाई सेलाउन दिन हुँदैन भन्ने पनि हाम्रो धारणा छ। प्रतिकारमा उत्रिने तयारी गर्दै हुनुहुन्छ? हजुर एकदम, हामी विश्वस्त छौँ। अब हामी बारम्बार हामी उत्रिन्छौँ। हेर्नुहोस्, हामी राष्ट्र र राष्ट्रियताको सवालमा हामी सधैँ अगाडि बढिरहेका छौँ। हामीले गोरक्ष राष्ट्रिय जागरण अभियानबाट नै हामी यसरी हिँडिरहेको छौँ कि अब सम्पूर्ण नेपाली जनतालाई एक हुन आह्वान पनि गरिरहेका छौँ। सम्पूर्ण नेपाली जनताहरू एक पनि हुँदै आइरहनु भएको छ। सम्पूर्ण नेपाली जनताहरूले हामीलाई साथ समर्थन दिइरहनु भएको छ। त्यही भएको कारणले गर्दाखेरि हामी यसरी नै जाँदैछौँ। पहिला सुरुमा हाम्रो मेन उद्देश्य भनेको पहिला सुरुमा हामीले यस कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पहिला सुरुमा चाहिँ युवा जनशक्तिलाई हामीले एक गराउने हाम्रो ऊ छ। हजुर, मिटिङ लगातार हाम्रो भइरहेको छ। मिटिङहरूमा हामी गइरहेको छौँ। हाम्रो यही कुराहरूमा बारम्बार भइरहेको छ, निरन्तर छलफल भइरहेको छ। यसमा अब हामी यसै गरी नै हामी अगाडि बढ्दैछौँ। देशमा चाहिन्छ राजतन्त्र नै चाहिन्छ। नेपाली जनताहरू अब आजित भइसके कालो गणतन्त्रदेखि। त्यही भएको कारणले गर्दाखेरि अब गणतन्त्र पनि हेरेकै हो। अब फेरि पहिला राजतन्त्र थियो, राजतन्त्रमा नेपाली जनताले केही नपाए पनि एउटा एक ढिक्का भएर बस्ने, अब धार्मिक सहिष्णुता थियो, कसैले कसैलाई भेदभाव गर्न सक्दैन थिए। तर आज उजागर भयो, सबैले गर्न थाले। त्यही भएको कारणले गर्दाखेरि यो देशमा अब पुनः राजतन्त्र नै चाहिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ र सम्पूर्ण नेपाली जनता पनि जागिसकेको अवस्था छ। सम्पूर्ण नेपाली जनताले नै राजतन्त्र चाहिन्छ भनिरहेका छन्। हस्, राजावादी रामकृष्णजीलाई हजुर, हस् यहाँहरूलाई पनि यहाँहरूलाई पनि सर्वप्रथम म अब हाम्रो साथी मिडियाबाट पाल्नुभएका हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामीले मिडियाकर्मीहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। मिडिया बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसर्थ म हाम्रो साथी मिडियालाई र हाम्रो साथी मिडियाबाट मलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु कि राजा ल्याउँ, देश बचाउँ। जय देश, जय नरेश, जय जनता।